वोटर कार्ड पनि 22 वर्षसम्म पनि वोटर कार्ड बनेको छैन खै तपाईले वार्ड लेभल है तपाईहरु पहिलाको सरकारमा पनि तपाईहरु सीएलसी डीएलसीहरु हुनुहुन्थ्यो तर त्यस्तो काम तपाईले कहिले पनि गर्नु भएन तर तपाईहरु केको पछि लाग्नु हुन्छ भन्नुस् त पर्सेन्टेजको पछि लाग्नु हुन्छ कि हुँदैन भन्नुस् त हैन पर्सेन्टेज त्यो पर्सेन्टेज पनि कति पाउँदो रहेछ भनेको त 50,000 हरे कि तर 50,000मा चाहिँ नि 40 जनालाई बाँड्दा कति कति पर्यो भन्नुस् त 1500 पर्यो नि त्यो 1500 ले के आउँछ भन्नुस् त अहिले बस्तीको कुखुरा किन्यो भने त कति केजी आउँछ भन्नुस् त 2 केजी मात्रै आउँछ नि त यो तपाईहरुलाई मन पर्छ नि भन्नुस् त अब तपाईहरु चाहिँ नि हाम्रो युवा भनेको चाहिँ जोश मात्र होइन तर होशमा पनि हुनु पर्छ भनेर हाम्रो अघि हाम्रो सरले भन्नु हुँदै थियो नि हैन हाम्रो युवाहरु चाहिँ नि जोश मात्र हैन होश पनि हुनु पर्छ मैले पर्सेन्टेज थाप्दा खेरि त्यो पर्सेन्टेजले के हुन्छ भोलिको दिनमा परिवारलाई के हुन्छ र गाउँलाई के हुन्छ त्यो पनि तपाईले अलिकति आज सोचेर जानु पर्ने दिन आएको छ तपाईलाई म यही भन्न चाहन्छु अब तपाईहरु हाम्रो पार्टीमा है एसकेएम पार्टीमा आज तपाईहरु हामीसँग एउटा फ्यामिली जस्तो हुनु भएको छ एउटा परिवार जस्तो हुनु भएको छ है कहीं पनि एउटा गेन्टकमा कोही पनि तपाईहरुको एउटा जातिमा कोही पनि मृत्यु भएको छ भने झुटो लाग्छ नि है त्यस्तै तपाई हामी चाहिँ आजदेखि गाउँ समाजमा मरौ परौ बिहा बटुल भयो भने नि अब चाहिँ तपाई हामीलाई झुटो लाग्छ है लाग्छ कि लाग्दैन लु भन्नुस् किन भन्नुस् त तपाई सबैजना एसकेएम भएपछि त अब झुटो लाग्छ नि है झुटो लाग्छ भनेको मतलब चाहिँ तपाई हामीहरु चाहिँ एक हुनु पर्छ चाहनुहुन्छ एक हुनु को चाहनुहुन्छ हात उठाउनुस् त आज तपाईहरु यहाँ एसकेएम एसडीएफ भन्ने चाहिँ आजदेखि यो कुरा आउनु हुँदैन तपाईहरु प्योर आजदेखि तपाईहरु एसकेएम पार्टी जान्छु है एसकेएम पार्टीले क्रान्ति गरेर यो सरकार ल्याएको हो यो एसकेएम पार्टी ल्याएको हो तर किन ल्याएको हो भनेर आज तपाईले बुझेर जानु पर्छ एसकेएम पार्टी भनेको चाहिँ एस बाट के हो भन्नुस् त सेवा गर्ने हो नि त सुनेर जानुस् है तपाईले आज एकदम गाउँमा गएर तपाईले भन्नु पर्छ मुखले मात्र हैन तर यो चाहिँ प्र्याक्टिकली म हेर्न चाहन्छु म आज तपाईहरुको एउटा विधायिका हुँ र म चाहिँ पहिलाको जस्तो माथि माथि बडा त्यो 10 जनाको र 5 जनाको चम्चेको एमएलए मात्र होइन है अब चाहिँ म चाहिँ तपाईहरुको गाउँ गाउँमा आएर तपाईहरुको म काम गर्छु र तपाईलाई यही भन्न चाहन्छु एस बडा सेवा सेवाको काम कोले गर्न चाहनुहुन्छ लु हात उठाउनुस् त सेवा सबैले ओरे सबैले ओरे सेवा भनेको मतलब चाहिँ नि कसैलाई पनि तपाईहरुले के गर्नुपर्ने भन्नुस् त बिमारी भयो भने नै दबाई किन्ने 1-1 सय भनेर दिन सक्नु पर्यो नि त त्यो कोले दिनु हुन्छ 1-1 सय लु भन्नुस् त 1-1 सय आमा म हेर्नु त एमएलए कोमा आउनै नपर्ने रहेछ त अब त हैन 1-1 सय दि तपाईले दिनु भएपछि त आज यहाँ कति जना हुनुहुन्छ लु भन्नुस् त कमसेकम तपाईहरु 400 जना हुनुहुन्छ 400 जनाले पनि कति भयो भन्नुस् त कति भयो कति 4000 40,000 भयो लु 40,000ले त अन्त स्टोनको अपरेसन पनि हुन्छ त अन्त यो हो नि त सेवा भन्ने कुरा चाहिँ हो कि हैन भन्नुस् त आजदेखि मलाई ढुक्कै लाग्यो तपाईहरुले सेवा पनि गर्नुहुने रहेछ है र यो सेवा भन्ने कुरा चाहिँ तपाईले जब गर्नुहुन्छ नि त्यहाँदेखि चाहिँ तपाईले कमिटीमा पनि तपाईलाई नाम दर्ता गरिन्छ किनभने नि एउटा पदमा बसिसकेपछि कसैको सेवा पनि गर्नु सिक्नु पर्छ र पहिलाको जस्तो नि खाली मागी खाने मात्र होइन अलिकति ज्वरो आयो एमएलए कोमा अलिकति नानी बिमारी भयो एमएलए कोमा यो प्रथालाई चाहिँ हामी चेन्ज गर्नको लागि एसकेएम पार्टी आएको हो सत्ता भन्ने कुरा त पहिलादेखि नै हुँदै आएको हो नि त होइन एलडिकाजीको पालीमा पनि भएको हो भण्डारीको पालीमा पनि भएको हो एसडिएफको पालीमा पनि भएको हो र एसकेएम पार्टी पनि सत्ता मात्रै हो भने त तपाईँहरूलाई आज यसरी हामी समावेश गर्ने थिएनौँ नि तपाईँलाई आज हामी अँगाल्ने थिएनौँ नि त तर यो पार्टी भनेको चाहिँ अलिकति परिवर्तन भने सिस्टममा तपाईँहरू आउनुपर्छ अब सिस्टम भन्ने कुरा म तपाईँलाई अघि मैले एसकेएमको भनिहाल्छु है एसबाट सेवा केबाट कर्म सेवा गरिसकेपछि तपाईँहरूले के गर्नुपर्छ अब तपाईँहरूकोमा कर्म कर्म कति बेला हुन्छ भने तपाईँहरूको केही पनि काम तपाईँहरूको सक्सेस हुन्छ नि त्यति बेला तपाईँको कर्ममा परिणत हुन्छ
कसैलाई पनि तपाईले एउटा कसैको बिमारी तपाईले टार दिनु भयो भने या त तपाईले राति उदो 12 बजे राति कसैको नानी बिमारी भएर तपाईले गाडी त ग्यान्टोसम्म पुर्याइदिनु भयो भने त्यो चाहिँ कर्म हो नि त किन भन्नुस् त एउटा नारीले नि 10 महिना कोखमा नानी राखेर अनि 10 धारा दूध खुवाएर पनि जन्म दिने भन्दा कर्म दिने ठुलो हो भनेको छ कि छैन लु भन्नुस् त शास्त्रले त्यही भन्दछ नि त कर्म जन्म दिने भन्दा कर्म दिने ठुलो भनेपछि तपाईलाई कसैलाई पनि दुःख परेको बेलामा नि तपाईले एकै थुपा पनि पानी दिनुस् न त्यही हो तपाईको कर्म जब तपाईले कर्म गर्नुहुन्छ नि त्यहाँदेखि एम मानवता मान्छे भएर तपाईहरु गन्ती आउँछ मान्छे भनिसकेपछि एक दिन हामी मरेर जानु पर्छ नि त एक दिन हामी 4x6 मा जानु पर्छ कि पर्दैन भन्नुस् त माटो मुनि 4x6 मा मात्रै हो नि त साइडमा हामीले ठुल्ठुलो ऐकरहरु खोज्छौ त जाने बेलामा त 4x6 को मात्रै हामी खोज्छौ नि त हैन है र मानवता भनिसकेपछि चाहिँ तपाई हामीले जात भन्नु हुँदैन है अब जात कुन चाहिँ जातको नभन्नुस् है अब तपाई हामी हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको भनाइ नै छ टुक्रेको जात जात चाहिँ अब हामी एउटै जातमा परिणत हुनु पर्छ हो केही न भन्नुस् त अनि धर्म भन्ने कुरा पनि तपाईको मन भित्रको धर्म हो नि त किन तपाईहरुले आज हिन्दू क्रिश्चियन मुस्लिम बिहारी किन भनिरहनु भन्नुस् त उहाँले आत्माबाट छत्र छायाबाट उहाँले जसलाई पुकार्छ उहाँको स्वतन्त्र हो नि त धर्म भन्ने कुरा त डेमोक्रेसी हो नि त जसले जे धर्म पनि उहाँले गर्नु पाउँछ नि त पूजा गर्नु त जसले पनि पाए नि त तर किन गाउँ गाउँमा धर्म धर्म छुटिरहेको छ जात जात किन विभाजन भएको छ भन्नुस् त मर्दा पर्दा त तपाईहरु गाउँले चाहिन्छ कि चाहिँदैन लु भन्नुस् त चाहिन्छ हैन त्यसले गर्दाखेरि चाहिँ तपाईले एसकेएम पार्टीको मिनिङ पनि तपाईले सुनेर जानुपर्छ किनभने एसडीएम भनेको चाहिँ छाताको चिन्ह थियो त्यो छाता चाहिँ के हो भन्नुस् त ओढेर के छोपेर खाने हो त्यो चाहिँ छाता चाहिँ ओढ्छ कि ओढ्दैन भन्नुस् त ओढ्दाखेरि के एकै दुईजना आयो भने पनि यता साइड साइडमा त भिजी नै राखेको हुन्छ किन भन्नुस् त त्यो चाहिँ नि एउटाले खाँदा अर्कोले के भन्छ चाल्न पाउने प्रकारको के हो कतिजनाले त है पर्सन टेस्ट नै एकलाई खापेर आयो भने गाउँमा कति पुग्छ भन्नुहोस् त 1000 मात्रै पुग्छ नि त किन भन्नुहोस् त त्यो छोपेर खाने एसडीएफ पार्टीको नीति सिद्धान्त थियो नि त हैन तर अब चाहिँ के हुनुपर्छ भन्नुहोस् त एसकेएम पार्टी भनेको बत्ती हो उज्यालो चाहिँ नि एउटा रुममा तपाईले नि लाइट गयो भने तपाईलाई के हुन्छ भन्नुहोस् त अँधेरो हुन्छ कि हुँदैन तर तपाईलाई अब हामी बत्ती बालेर हामीले सिक्किममा प्रजातन्त्र भने हामीले ल्याएको छौ र यसमा चाहिँ तपाईहरु बत्ती बाल्दा चाहिँ ट्रान्सपेरेन्सी हुनुपर्छ खुल्ला हुनुपर्यो नि आज तपाईहरुले हामीले 2000 गाउँमा बाँड्नु छ भने भने त हरेकको हातमा 2000 पुगेकै हुनुपर्छ त्यो हो नि त तपाईहरुको इमानदारी भनेको त मैले तपाईहरुलाई गाउँमा पनि भोट माग्दाखेरि के भनेर माग्थे भन्नुस् त म त नि एउटा एमएलए मिनिस्टर हुन्छु भनेर मैले तपाईलाई भोट मागेको थिएँ नि म चाहिँ तपाईहरुको नि तपाईले मलाई चाहिँ बत्ती बाल्दिनुस् कि म खोजेर तपाईहरु गाउँको विकास ल्याउँछु भनेको थिए नि त कोकोले चाहिँ मलाई विश्वास गर्नु भयो हात उठाउनुस् त हात उठाउनुस् त बत्ती कोकोले बाल्दिनु भयो हात उठाउनुस् त ठिकै हो नि हैन तपाईहरुलाई पनि त गाउँमा डर राखेको थियो र पनि बत्ती भनेको नि एउटा बाल्दा पनि धेरै जनाले उज्यालो पाउँछ कि पाउँदैन भन्नुस् त आज जति जनाले हात उठाउनु भयो नि उहाँले नै तपाईहरुको निम्ति पनि बत्ती बाल्दैको हो नि त यही हो नि त यही हो परिवर्तन भन्ने कुरा तपाईहरु सबै जना खुसी हुनुहुन्छ अरूले बत्ती बाल्दिँदा नि तपाईहरु खुसी हुनुहुन्छ र त आउनु भयो त हैन सबै जनाको उज्यालो देखेर तपाईहरु आउनु भएको छ र म तपाईलाई यही भन्न चाहन्छु अब तपाईहरु हामी सबै जनाको लागि वाट लेभल कमिटीले चाहिँ मेन चाहिँ तपाईहरुको बत्ती बाल्दैको छ अब बत्ती बाल्ने लाइनमेनहरुलाई तपाईहरु इज्जत गर्नुहुन्छ कि हुँदैन लु भन्नुस् इज्जत गर्नुहुन्छ गाउँको वाट लेभल कमिटीलाई गर्नुहुन्छ भनेपछि नि आज तपाईहरु जोइन गर्नु भयो नि भोलिदेखि गाउँमा के सुरु हुनुहुन्छ सुरु गर्नुपर्छ भन्नुस् त तपाईहरुले नि वाट लेभल कमिटीहरुलाई यसो खदा लाएर धन्यवाद दिनुस् ल तपाईले बत्ती बाल्दिनु भयो भनेर को कोले बाल्दिनुहुन्छ हात उठाउनुस् त अरूले बाल्दिनु हुँदैन कि
सबैले बाली सक्नु भएको है बत्ती किन होइन त्यही सोच्नु भएको होला केही छैन है तपाईँहरू मिलेर काम गरिदिनुहोस् तपाईँहरू जतिजना वार्ड टेबल कमिटी होला तपाईँहरू गाउँमा व्यक्तिगत तपाईँहरूको दुश्मन होला म छैन भन्दिनँ किनभने मेरो पनि कतिजना दुश्मनहरू त छ नि पोलिटिक्समा निस्किँदा एकैजना त दुश्मन हुँदै रहेछ नचाँदा नचाँदै पनि नि कोही बेला मिठो सब्जी त हुँदैन नि त्यसलाई पनि खानु त पऱ्यो नि त आफ्नो तरन जिउमा तरन आउनुको लागि त हामीले खानै पर्छ होइन त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई गाउँमा पनि कमिटीहरू होला तपाईँहरू गाउँसँग कतिवटा कुरा तपाईँहरूसँग अमिल्दो भएको होला तर तपाईँहरूले गाउँको कमिटीहरूलाई चाहिँ एसकेएम पार्टी तपाईँले ल्याउनु भएको छ भनेर तपाईँले इज्जत सम्मान चाहिँ गर्नुपर्छ है यो पार्टी भनेको कसैको दुश्मन कसैको व्यक्तिगत लिएर आएको यो पार्टी होइन तर गाउँको सेवा गर्नुको लागि हामी गरिब दुखी निमुखा जनताको लागि सेवा गर्न हामी आएको हो र त्यसले गर्दाखेरि तपाईँहरू जतिजना वार्ड लेभल कमिटीहरू हुनुहुन्छ अब तपाईँहरूले गाउँमा गएर चाहिँ तपाईँहरू एकअर्काको सेवा गर्ने पनि काम गर्नुहोस् अनि तपाईँहरू एकअर्कामा मिलेर काम गर्नुहोस् तपाईँहरूले सरकार ल्याउनु भएको छ अब हामीलाई पनि लिएर हिँड्नुहोस् ल भन्नु पऱ्यो नि होइन सिटिङ रुममा तपाईँहरूको घरमा आउँदाखेरि त खुसी हुनुहुन्छ नि तपाईँहरू होइन तपाईँहरू सिटिङ रुम कसको लागि बनाउनु भएको भन्नुहोस् त चडक्कै पारेर राख्नुहुन्छ नि हाम्रो नारी शक्तिहरूले बेसी विशेष गरेर नारी शक्तिहरूले पाहुना आओस् भनेर हो नि त अनि तपाईँहरू वार्ड लेभल कमिटीहरूले पनि पाहुनालाई आउँदा चाहिँ तपाईँले एकदम सिटिङ रुमै दिनुहोस् है इज्जत सम्मान दिनुहोस् न तर किचनमा डाडु पुन्यु कस्तोमा हुन्छ भन्नुहोस् त किचनमै हुन्छ नि त तर कसलाई कति दिनुपर्ने हो त्यो त तपाईँको हातमा छ नि त तपाईँले इन्सेक्रेटरी नहुनुहोस् है हाम्रो कमिटीकोहरू तर तपाईँहरू त्यति हो सिटिङ रुममा पनि मिठो मिठो खानेकुरा चाहिँ पुग्नै पऱ्यो है किचनकोले मात्रै खायो भने त फेरि है गाउँको मान्छेहरू खुसी हुँदैन र यसरी नै म तपाईँलाई यही भन्न चाहन्छु तपाईँहरू एकदम कमिटीसँग चाहिँ मिलेर काम गर्ने म आह्वान गर्न चाहन्छु र विशेष गरेर आज हाम्रो पञ्चायत सेलबाट पनि जतिजना पञ्चायत गर्नुहरू आउनुभएको छ उहाँहरू पनि इलेक्टेड हुनुहुन्छ है उहाँहरूलाई पनि हामीले इज्जत गर्नै पर्छ सम्मान गर्नै पर्छ किनभने उहाँहरू पनि एउटा जनताको रिप्रेजेन्टेटिभ हुनुहुन्छ र उहाँहरूले पनि जनताकै सेवा गर्छु भनेर आउनु भएको छ र अस्ति ग्राम सभामा पनि हाम्रो जतिजना हाम्रो निमुखा जनताहरूलाई जुन हामीले एसडिएवाई दिएको थियौँ र उहाँहरूले सहर्ष उहाँहरूले एनओसी उहाँहरूले सिग्नेचर दिएर होइन यो मेरै जनता हो भनेर उहाँहरूले ज जसलाई हामीले घर लाभान्थीहरूलाई हामीले नाम दिएको थियौँ नि उहाँहरूलाई चाहिँ उहाँले साइन गरेर दिनुभएको छ र आज हामी प्रत्येक ग्राम सभामा उहाँहरूले पास गरिदिनु भएकोमा आज हामी पञ्चायत गर्नलाई सबैजनाले एकै मुद्दामा थप्पडी मारेर उहाँलाई धन्यवाद दिनुहोस् त धन्यवादी पनि हुनु सिक्नुपर्छ अलिकति हामीहरूले नि दुश्मन मात्रै हेर्नु हुँदैन तपाईँ हामीले अलिकति धन्यवादी पनि हुनु सिक्नुपर्छ र उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु अब हाम्रो हुन चाहिँ पञ्चायतसँग नै मिल्नुपर्छ कि तर पहिला चाहिँ वार्ड लेभल कमिटीसँगै मिल्नुपर्छ यो एउटा पार्टीको नीति सिद्धान्त हो यो चाहिँ हाम्रो सामान्य मुख्यमन्त्री महोदयले नै पहिला नै सरकार नआइकन अपोजिसनमै उहाँले भन्नुभएको छ अब हामी वार्ड लेभल कमिटीलाई इम्पोर्टेन्ट दिन्छौँ भनेको छौँ र पञ्चायतहरूले पनि म इलेक्टेड हो भन् मात्रै भन्नु चाहिँ पाउँदैन तर उहाँहरूले चाहिँ म कमिटीसँग पनि मिल्छु भन्नु पाउँयो अनि वार्ड लेभल कमिटीले पनि हामी मात्रै हो ओभरअल हामी मात्रै जनताको सेवा गर्ने भनेर तपाईँले यो पनि नसोचिदिनुहोस् र तपाईँहरूले पनि हामी भन्ने त्यो पनि राम्रो थिएन है जबरजस्ती उहाँहरूले एउटा आएर कार्डहरू कस्तो थियो होइन त्यो पनि घुन लाग्ने कार्डहरू है त्यस्तो त्यस्तो कार्डहरू तपाईँहरू लगाएर बोल्नु पनि पाउँथेन बोल्यो भने तपाईँहरूको घरै इन्कम्प्लिट हुन्थ्यो हो कि होइन भन्नुहोस् त इन्कम्प्लिट हुन्थ्यो कि हुन्थेन भन्नु भन्नुहोस् त त्यस्तो प्रकारले तपाईँहरूलाई जबरजस्ती त्यो घर बाह्र लाखे घर है त्यही पनि दुईवटा रुम होइन त्यहाँनिर अब भित्र तपाईँहरूले घर त बनाए नि त्यहाँनिर तपाईँहरू बिचरा तपाईँहरू अब भनेको जस्तो गाउँमा इन्कमहरू छैन है त्यो रुममा तपाईँले न त सोफा हाल्नु सक्नुहुन्थ्यो न त तपाईँले एउटा टिभी किन्नु सक्नुहुन्थ्यो यस्तो अवस्थामा लास्टमा तपाईँले गाउँमा कतिजनाले के गरे भन्नुहोस् त त्यो रुमलाई तपाईँहरूले कुखुरा छोप्ने पनि बनाउनु भयो कि भएन बनाउनु भयो होइन
यही कुरालाई यही सन्दर्भमा हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले हैन हाम्रो गाउँमा घर त बनाउनु हुन्छ तर भने जस्तो नानीहरुको पढ्ने रूम पनि छैन है हाम्रो नारीहरुले सबैभन्दा मन पराउने सिटिङ रूम हो हैन डाइनिङ रूमहरु हो र हैन म चाहिँ अब मेरो जनताको लागि म सेवा गर्छु भनेर जब सरकार आको हेर्नु छ 18 महिना मात्रै हुँदैछ तपाईहरुको लागि एसजीवाई तपाईहरुको घर जस्तो प्रकारले बनिँदैछ नि यो पालि 17,51,000 भनेको चाहिँ नि इम्प्लॉयरले पनि बनाउन सक्दैन है यो चाहिँ तपाईहरु खुशी भएर जानु पर्छ यो 17,00,000 नानीहरुले पढ्ने एउटा रूम अलग्गै हुन्छ त्यहाँ तपाईहरुको लागि सिटिङ रूम त्यहाँदेखि तपाईलाई डाइनिङ रूम त्यति मात्र हैन 17,51,000 को घर बनिँदैछ र यसमा पनि तपाईले ज जसले पाउनु भयो यो पालि पाउनु भयो अब फेरि अरु चाहिँ खुशी है खुशी हुनुहुँदैन किनभने हाम्रो चाहिँ के बानी छ भने चाहिँ नि अर्कोले पाए भने मैले त पाइन त भनेर आको हुन्छ नि यो पालि तपाईले पाउनु भयो अर्को पालि मेरो नाम पनि हालदिनुस् ल भन्ने मान्छे अलि कम्ती नै हुन्छ है यो चाहिँ हाम्रोमा अलिकति विचार हाम्रो विचारधारा के हो हाम्रो सोच पनि अलिकति पोजिटिभ हुनुपर्छ तपाईले यो पालि पाउनु भयो खुशी लाग्यो भन्ने को को छ हात उठाउनुस् त तपाईले यो पालि घर पाउनु भएछ मलाई खुशी लाग्यो भन्ने हात उठाउनुस् त तपाईहरुको अर्को पालि म एक नम्बरमा नाम हालदिन्छु को को छ हात उठाउनुस् त ज जसले पाउनु भएको छैन नि अर्को पालि म एक नम्बरमा हालदिन्छु लु जो खुशी हुन्छ म त उहाँलाई पनि हाल्छु त किनभने नेगेटिभ मान्छे भन्दा त पोजिटिभ बेसी मान्छे मन पर्छ नि त हैन जसले आएर नि रिक्वेस्ट गर्छ नि उहाँलाई त नि गुन्डा भनेर सरले ज जसले भन्यो नि उहाँलाई पनि सरले माफ दिनु हुँदैछ है हाम्रो सामान्य हुनुहुन्छ उहाँलाई के चाहिँ भनेन नु भन्नुस् त त्यसले गर्दा म पनि तपाईहरुलाई जो चाहिँ नि अनि तपाईले सहुलियत पाउनुहुन्छ नि त्यो जोले पनि अरूले पाउँदा खुसी हुन्छ नि उहाँहरूलाई म अर्को पालि तपाईँहरूकै नाम हालिदिन्छु तर खुसी चाहिँ हुनु पर्यो अनि तपाईँहरूलाई हाउस अपग्रेडेसन है यो पालि तपाईँहरूलाई 20,000 तपाईँहरूलाई गाउँमा अलिक गाउँमा त सकियो त अन्त खोइ ट्रल सबैको आउँदो रहेछ त अहिले किन अतालिनु नु भन्नुहोस् त तपाईँले बारीमा चाहिँ नि एकैचोटि कोदो पनि रोप्नु भयो भने मकै पनि रोप्नु भयो भने धान पनि रोप्नु भयो भने के हुन्छ भन्नुहोस् त निसासिन्छ नि त त्यो होइन त्यो त कुहिन्छ त अन्त कम्पिटिसन भएर क्या त्यो कुन चाहिँ उम्रिम उम्रिम भएर होइन किन भन्नुहोस् त धानलाई पानी चाहिन्छ भने मकैलाई त पानी चाहिँदैन नि त होइन त्यसले गर्दा तपाईँले ट्रन वाइज तपाईँले है पर्खिनुहोस् तपाईँहरू धैर्य धारण गरेर पर्खिनु हामी एसडिएफ एसकेएम भन्ने हामी त हुँदैन तर हामी जो गरिब दुखी छ नि उहाँहरूलाई चाहिँ हामी ट्रन वाइज हामी राखिदिन्छौँ र तपाईँलाई यही भन्न चाहन्छु अनि यो छोटो अवधिमा पनि हाम्रो यो माबङ गेलिङ बैगुनी सामसिङ पिपलेमा हेर्नु त तपाईँहरू यो जुमसालगढीमा बिएससी पनि छैन रहेछ जुमसालगढीमा बिएससी थियो भन्नु त बिटी अफिस थियो हात उठाउनुहोस् त बिएससी थियो थिएन नि त तपाईँहरूले कहिले माग्नुभयो हाम्रो जुन सालगारीमा बिएससी चाहिन्छ भनेर हाम्रो पञ्चायत बाउहरू पनि हुनुहुन्छ लु तपाईँहरूले पनि आज एन्सर दिनुहोस् न जुन सालगारीमा बिटी अफिस चाहिन्छ भनेर तपाईँले माग राख्नु भएको थियो कहाँ हुनुहुन्छ पञ्चायत होला है हेर्नुहोस् त जनताको लागि फाइदाको लागि कसैले आवाज उठाएको थियो लु भन्नुहोस् त यो हो नि त तपाईँहरूको लागि परिवर्तन भन्ने